वेलकम टू द इन्ट्रान्स प्रिपरेसन क्लास। आजको इन्ट्रान्स प्रिपेयर क्लास गर्नु आजको टपिक हो एमोबा है। एमोबा भन्ने फाइलम प्रोटोजोआ फाइलम जुन चाहिँ प्रोटोजोआ फाइलममा एमोबा पर्छ त्यही फाइलम हामी पढ्न गइरहेछौँ। लेट्स स्टार्ट। हेर्नुहोस् त प्रोटोजोआ फाइलममा के कस्ता कुराहरू पर्छ भन्दाखेरि हामीले प्रोटोजोआ फाइलममा यिनीहरू अर्गानिजम ट्राइको निम्फा पढ्न सक्छौँ, एमोबा प्रोटियस पढ्न सक्छौँ होइन, फ्ल्याजिलेटहरू पढ्न सक्छौँ, टेट्राहाइमिनाहरू जस्ता कुरा पढ्न सक्छौँ, इन्टामोबा हिस्टोरिटिकाहरू पढ्न सक्छौँ है। इन्टामोबा डाइसेन्ट्री सब एमोबिक डाइसेन्ट्री भनेको इन्टामोबा हिस्टोरिटिकाले गराउँछ, यो पनि कुरा सम्झिराख्नु होला। चाहिँ पोइन्ट्स एक्जाम पोइन्ट अफ भ्यूले एकदम भिभिआई क्वेसन छ। फाइलम प्रोटोजोआलाई स्टार्ट गरौँ है त। हामीलाई थाहा छ प्रोटोजोआको मिनिङ के हुन्छ भन्दाखेरि प्रोटो भनेको फर्स्ट एन्ड जू भनेको एनिमल्स। फर्स्ट एनिमल्स वाज कोइन बाई प्रोटोजो, यसको मिनिङ हो फर्स्ट एनिमल्स। प्रोटोजोआ भन्ने फाइलम कसले कोइन गरेको छ? फर्स्टमा गोल्डफसले, गोल्डफस भन्ने साइन्टिस्टले कोइन गरेको थियो। प्रोटोजोआ फर्स्ट स्टडी बाई द लिवेनहुक, लिवेनहुकले स्टडी गर्यो प्रोटोजोआको बारेमा, त्यसैले प्रोटोजुलोजीको फादर भनेर हामीले कसलाई चिन्न सक्छौँ भन्दाखेरि लिवेनहुक भनेर चिन्नु सक्नुहुन्छ। किनभने स्टडी चाहिँ डिटेलमा चाहिँ कसले गर्यो? लिवेनहुकले, त्यसैले उसलाई फादर अफ प्रोटोजुलोजी भन्न सकिन्छ। फादर अफ माइक्रोस्कोपी पनि लिवेनहुकलाई नै भनिन्छ। अब नेक्स्ट पोइन्टमा के भन्छ भन्दाखेरि भोन सिबोल्डी, यस भोन सिबोल्ड इस्टाब्लिस द युनिसेलर एन्ड प्याथोजेनिक नेचर अफ प्रोटोजोआ। युनिसेलर यो एउटा सिङ्गल सेलले बनेको हो र यो प्याथोजेनिक भनेको के हुन्छ? डिजिज लगाउने अर्ग्यानिजम हो भन्ने चाहिँ कसले छुट्यायो भन्दाखेरि भोन सिबोल्डीले। एकोर्डिङ टु द 5 किङडम अफ लाइफ, 5वटा जुन किङडम हामी पढेको छौँ एनिमल्सको, व्हिटेकरले डेभलप गरेको थियो। प्रोटोजोआ सेपरेटेड फ्रम द एनिमल फाइलाबाट सेपरेटेड गरे एन्ड दे आर इन्क्लुडेड इन द प्रोटिस्टा बाई द हन्स ठ्याकरले के गरे? प्रोटिस्टा भन्ने फाइलममा हालिदिएको छ है किङडममा। साइन्स अफ जुन एउटा किङडम छ 5 किङडमको, त्यसमा प्रोटिस्टामा के पर्छ भन्दाखेरि प्रोटोजोआलाई हालिदिएको छ। साइन्स अफ प्रोटोजोआ इज कल्ड, हामीले प्रोटोजुलोजी भन्न सक्छौँ। अब कुनै पनि स्पेसलाइज एउटा स्पेसलिस्ट भन्छ भने प्रोटोजोआको बारेमा, द्याट इज कल्ड प्रोटोजुलोजिस्ट। आइएसटी थपिन्छ है कुनै पनि कुराको स्पेसलिस्ट भयो भने, जस्तै प्याथोजेनको स्पेसलिस्ट भयो भने प्याथोजेनिस्ट, त्यस्तै गरी ल्याब टेक्निसियन भयो भने ल्याब यस्ता कुराहरू पर्छ। आइएसटी थपिन्छ जस्तै अप्थल्मिक यानि आँखा सम्बन्धी स्पेसलिस्ट भने अप्थल्मोलोजिस्ट भन्न सकिन्छ। यो भनेको एउटा माइक्रोस्कोपी र सिङ्गल युनिसेलुलर र असेलुलर विथ 1 or more न्युक्लियाई भनेको सिङ्गल सेलले बनेको हुन्छ, त्यसमा न्युक्लियस 1 पनि हुन्छ, बढी पनि हुनसक्छ। प्रोटोजोआ प्रोटोप्लाज्मिक लेभल अफ बडीको अर्गनाइजेसन यसमा हुन्छ। युजली असिमेट्रिकल हुन्छ, प्रोटोजोआ भनेको असिमेट्रिकल हुन्छ। बट गाडिया एउटा मात्रै हो जुन चाहिँ बाइल्याटरली सिमेट्रिकल हुन्छ। एन्ड भोल्बोक्स भनेको स्फेरिकल सिमेट्री। भोल्बोक्स भनेको कुन सिमेट्री हुन्छ भनेदेखि स्फेरिकल, भी छ भने स्फेरिकल, भीमा ओ आयो भने त्यही भएर ओ चाहिँ स्फेरिकल जस्तो हुन्छ कि, ओ भनेको 0लाई सम्झिनु। अनि अर्को के हुन्छ? जीलाई जी इजकल टु बी सम्झिनु, जी इजकल टु बी यानि जीबी। गाडियामा के हुन्छ भन्दाखेरि गाडिया जुन प्रोटोजोआ छ त्यो बाइलेटरलिकल सिमेट्रिकल हुन्छ। अर्को के हुन्छ? अरू प्रायः जस्तो के हुन्छ? असिमेट्रिकल प्रोटोजोआहरू नै हुन्छ। यो एउटा फ्री लिभिङ अर प्यारासाइटिक हो। यो भनेको एउटा फ्री लिभिङ अथवा प्यारासाइटिक हो। फ्री लिभिङ प्यारासाइटिक एमोबा प्रोटोजोआ के गर्छ? एमोबा, इगुलेना, भोल्बोक्स र प्यारामेसियम जस्ता प्रोटोजोआ पर्छ। पिएई हामीले कम्तीमा याद गर्नको लागि पिएई, पी भनेको प्यारामेसियम, ए भनेको एमोबा, ई भनेको इगुलेना। कम्तीमा 2-3टा इक्जाम्पल सोधिरहेको हुन्छ एक्जाममा के। जस्तै प्यारामेसियम कुन फाइलममा पर्छ भनेर सोध्यो भने पिएई कम्तीमा सम्झ्यो भने त प्यारामेसियम, एमोबा र इगुलेना भनेको त 2-3टा कम्तीमा सम्झिनु राख्नुपर्छ क्या, कहिलेकाहीँ इक्जाम्पलै सोधिदिन्छ। कमन प्यारासाइटिक प्रोटोजोआहरू के? प्यारासाइट भनेको अरू लिभिङ अर्गानिजममा बस्ने के, हस्टमा भएर बस्ने। इन्टोमोबा हिस्टोलिटिका भयो जुन चाहिँ हाम्रो इन्टेस्टाइनमा बसेर डिसेन्ट्रीहरू गराउन सक्छ है, डाइरियाहरू।
ट्रिप्यानोसोम भने यो पनि प्यारासाइटिक हो, जुन पनि यो पनि हस्टमै बसेको हुन्छ। गाडिया पनि के हुन्छ भन्दाखेरि यो पनि गाडिया भयो, ट्राकोमोनास भ्याजिनालिस भयो होइन, लेसमानिया भयो, लेसमानिया डोनोभानी, प्लाज्मोडियम भ्यालेन्टेरियम जस्ता प्रोटोजोआहरू केमा बस्छ भन्दाखेरि प्यारासाइटिकमा, जुन चाहिँ आफूले खाना बनाउन सक्दैन, त्यसैले यो प्यारासाइटहरूमा बसेर आफ्नो खाना प्रिपेयर गर्न सक्छ। अब यसलाई सम्झिनको लागि के ट्रिक छ भन्दाखेरि गेट टु विप्लव, गेट ट्राई एन्ड विप्लव भनेर सम्झिने। जी भनेको गाडिया भयो, ई भनेको इन्टरमोबा हिस्टोरिटिका भयो, टी भनेको ट्राइप्यानोसोमा अथवा ट्राइकोमोनास भयो, अनि ट्राई भनेको ट्राइकोमोनास भयो, अनि बी भनेको हामीले भ्यालेन्टेरियम भन्न सक्छौँ, पी भनेको प्लाज्मोडियम, एलएबी ल्या भनेको लेसमानिया भनेर सम्झिनु भइ नै हाल्यो। कम्तीमा यति अलिकति सम्झिनुपर्छ कि इक्जाम्पलहरू पनि सोध्न सक्छ। मेजोरिटी अफ द प्रोटोजोआ के हुन्छ भन्दाखेरि सोलिटरी हुन्छ, बट सम भोल्भक्स र एउटा प्रोटोरोस स्पोन्जिया मात्रै कोलोनियल हुन्छ, ग्रुपमा बस्ने गर्छ। बडी नेकर आर कभर विथ के हुन्छ भन्दाखेरि जुन बडीको कभर केले कभर गरेको हुन्छ भन्दाखेरि पेलिकल सेलले कभर गरेको हुन्छ। सेल प्रोटोजोआमा कुन पर्छ भन्दाखेरि सेल प्रोटोजोआमा एरेसेला पर्छ, डिफल्जिया पर्छ, इल्फिडियम पर्छ र फोरामिनिफेरान्स पर्छ। कन्टिन्युस इन्टरनल स्केलेटल बिट्विन द इक्टोप्लाज्म र इन्डोप्लाज्मलाई हामीले के यो सोधेको छ। र्याडिल्यारियन्स भनेको के हो भन्दाखेरि पास्ट क्वेसनमा पनि छ। इन्टरनल स्केलेटल बिट्विन एक्टोप्लाज्म र इन्डोप्लाज्मलाई के भन्न सक्छौँ हामीले, रेडियोल्यारियन्स भन्न सकिन्छ है। तीनटा लोकोमोटरी अर्गान हुन्छ प्रोटोजोआमा, मसली प्रोटोजोआमा जुन चाहिँ सिडोपोडिया भनेको एमोबाको लोकोमोटरी अर्गान, जसबाट हिँड्ने लोकोमोटरी अर्गान भनेको हिँड्न बस्नको लागि युज गर्ने अर्गानहरू भयो के। इमोबामा सिडोपोडिया हुन्छ, त्यसपछि युग्लेना र ट्रिप्यानोसोमामा के हुन्छ हामीले फ्ल्याजेला हुन सक्छ, जस्तै यो यस्तो फ्ल्याजेलाहरू भएको हुन्छ, यसलाई हामीले फ्ल्याजेला जुन चाहिँ हिँड्न र खाना घुम्नमा मद्दत गर्छ। अर्को के हुन्छ भन्दाखेरि सिलिया भयो, प्यारामेसियम, सिलिया भनेको त्यही सानो सिलियाहरू भयो क्या। प्यारामेसियममा के हुन्छ भन्दाखेरि सिलिया, प्यारामेसियमको लोकोमोटरी अर्गान सोध्यो भने के भन्नु होला, सिलिया। एमोबाका के हो रे, सिडोपोडिया भनेर। सम प्रोटोजोआ प्यारामेसियमले के सो गर्छ भन्दाखेरि न्युक्लियर डाइमर्फिजम अथवा हेट्रोकार्योटिक्स सो गर्छ। न्युक्लियर डाइमर्फिजम न्युक्लियस भ्यारिज फ्रम 1 to सेभरल, एकभन्दा बढी न्युक्लियसहरू के हुन्छ भन्दाखेरि भ्यारिज हुन्छ अथवा डिफ्रेन्ट हुन्छ। न्युट्रिसन होलोजोइक, हालोफाइटिक, स्याप्रोजोइक, प्यारासाइटिक र मिक्सोट्रफिक भनेको युग्लेना हो। मिक्सोट्रफिक भनेर कुन प्रोटोजोआ हो, युग्लेना। डाइजेसन इज अलवेज के हुन्छ भन्दाखेरि इन्ट्रासेलुलर हुन्छ, यानि विथिन फुड भ्याक्युल, जुन के हुन्छ भन्दाखेरि प्रोटोजोआको फुड भ्याक्युल हुन्छ त्यसमा के हुन्छ। ओस्मोरेगुलेसन टेक्स प्लेस इन द फ्रेश वाटर। प्रोटोजोआमा के हुन्छ भन्दाखेरि ओस्मोरेगुलेसन विथ द हेल्प अफ 1 or 2 कन्ट्र्याक्टाइल भ्याक्युल्स व्हिच इज एब्सेन्ट इन म्यारिन एन्ड प्यारासाइटिक प्रोटोजोआमा के हुन्छ भन्दा ओस्मोरेगुलेसन एब्सेन्ट हुन्छ, अन्ली फ्रेस वाटरको प्रोटोजोआमा हुन सकिन्छ। रेस्पिरेसन एन्ड ग्यासियस एक्सचेन्ज केबाट हुन्छ, डिफ्युजन मेथडबाट हुन्छ, बाइ द जेनरल बडी सर्फेसबाट। एक्सक्रेसन चाहिँ के हुन्छ भन्दाखेरि जेनरल बडी सर्फेस, सो दे आर कल्ड एमोनोटेलिक भन्न सक्छौँ, यानि जुन नाइट्रोजनस वेस्ट हुन्छ नि प्रोडक्ट, यसमा के हुन्छ भन्दाखेरि एमोनिया हुन्छ, त्यसैले यसलाई एमोनोटेलिक भन्न सक्छौँ। युरिन भयो भने युरिकोटेलिक भन्न सक्छौँ। फेरि रिप्रोडक्सन, प्रोटोजोआमा रिप्रोडक्सन के हुन्छ, एसेक्सुअल हुन सक्छ र सेक्सुअल हुन सक्छ। सेक्सुअल यानि फिमेल र फिमेल दुईटै ग्यामेट भएर पनि हुन सक्छ, नभएर पनि हुन सक्छ। डिफ्रेन्ट टाइप्स अफ एसेक्सुअली रिप्रोडक्सनमा के भयो भन्दाखेरि जहाँ चाहिँ ग्यामेट्सहरू मिटिङ हुन सक्दैन, जस्तै बाइनरी फिसनहरू भयो होइन, एमोबामा हुन्छ, अब के हुन्छ प्यारामेसियममा हुन्छ। ट्रान्सफर लङ्गिट्युडिनल चाहिँ केमा हुन्छ, ट्रिप्यानोसोममा हुन्छ। अब्लिक फिसन चाहिँ केमा हुन्छ भन्दाखेरि सेराटियममा हुनसक्छ। बाइनरी फिसन अफ द मल्टिन्युक्लिएटेड जुन प्रोटोजोआ हुन्छ नि इन्टु 2 or more मल्टिन्युक्लिएटेड डटर इन्डिभिजुअल स्टम एज प्लाज्मोटोमी। प्लाज्मोटोमी भनेको के हुन्छ भन्दाखेरि बाइनरी फिसन, मल्टिन्युक्लिएट प्रोटोजोआको बाइनरी फिसनलाई हामीले प्लाज्मोटोमी भन्न सक्छौँ, जसमा के हुन्छ 2 or more मल्टिन्युक्लिएटहरू डटर इन्डिभिजुअल हुन्छ। बडिङ भनेको इट इज मोडिफाई बाइनरी फिसन भन्दा एउटा यो मोडिफाई हो बडिङ, उसमा सिङ्गल अथवा मेनी डटर इन्डिभिजुअल
इन एडिसन टु द प्यारेन्ट्स, जसमा के हुन्छ सिङ्गल अथवा मेनी डटर इन्डिभिजुअलहरू हुनसक्छ। भोटिसेला र इफ्लेटामा हुनसक्छ। मल्टिपल फिजन के हुन्छ, मल्टिपल फिजन पनि एउटा के हुन्छ रिप्रोडक्सनको टाइप्सै हो के, जसमा फिसन अथवा स्पोरुलेसन इज कमन इन फोरामिनेरिया, टेरियोलेरिया, स्पोरोजोआ एन्ड मास्टिगोफोरामा के हुन्छ भन्दाखेरि मल्टिपल फिजन हुन्छ। अर्को के हुन्छ भन्दाखेरि सेक्सुअल रिप्रोडक्सन चाहिँ सेक्सुअल रिप्रोडक्सन भनेको इज बाई सिङ्गामी, फिजनमा के हुन्छ भन्दाखेरि फ्युजन अफ दुईवटा सेक्सुअलको फ्युजन भएर हुन्छ, फिजिकल सिङ्गामी। प्लाज्मोडियम एन्ड कन्जुगेसन, टेम्पोररी कन्ट्याक्ट अफ द दुईटा इन्डिभिजुअल विथ न्युक्लियर एक्सचेन्ज, द्याट इज कल्ड प्यारेमेसियम हुनसक्छ। मोस्ट अफ द प्रोटोजोमा के हुन्छ भन्दा सेक्सुअली म्याच्योर इन्डिभिजुअल इज ह्याप्लोइड हुन्छ। मेनी प्रोटोजोआ फ्रम द सिस्ट विच हेल्प देम इन ओभरकमिङ अनफेभरेबल कन्डिसनमा के हुन्छ भन्दाखेरि हेल्प गर्ने गर्छ मेनी प्रोटोजोआहरू। इन मोस्ट अफ द प्रोटोजोमा के हुन्छ सेक्सुअल म्याच्योर इन्डिभिजुअल इज ह्याप्लोइड हुन्छ। मोस्ट अफ द केसमा के हुन्छ सेक्सुअली म्याच्योर जुन इन्डिभिजुअल हुन्छन् त्यो प्रोटोजोआहरू के हुन्छ ह्याप्लोइड हुन्छ। मेनी प्रोटोजोआ के हुन्छ फर्म सिस्ट बनाउने काम गर्छ। सिस्टले के गर्छ भन्दाखेरि अनफेभरेबल कन्डिसनबाट बचाउने काम गर्छ कि ओभरकम, अनि अनफेभरेबल कन्डिसनमा आयो भने त्यो सिस्टले के गर्छ तिनीहरूलाई प्रोटेक्सन दिन्छ। प्रोटोजोआ क्लास डज नट क्यारी इट्स नेम आफ्टर लोकोमोटरी अर्गान, लोकोमोटरी स्पोरोजोआबाट आएको होइन। यसको लोकोमोटरी अर्गान स्पोरोजोआ हुन्छ, यहाँबाट के हुन्छ भन्दाखेरि आएको होइन। प्रोटोजोआ क्लास डज नट क्यारी इट्स नेम आफ्टर लोकोमोटरी अर्गान स्पोरोजोआ भएर भएको होइन। यो हेर पास्ट क्वेसन हो, सोध्न सक्छ है। प्रोटोजोआ क्लास डज नट क्यारी इट्स नेम आफ्टर कुन लोकोमोटरी अर्गानबाट स्पोरोजोआ भन्न सकिन्छ। टाइप अफ स्युडोपोडिया, स्युडोपोडियमको पनि केही टाइपहरू हुन्छ, जस्तै लिपोपोडिया भयो, फाइलोपोडिया भयो, रेटिकुलोपेडिया भयो र एक्सोपेडिया भयो। लिपोपोडिया भनेको केमा हुन्छ एमोबामा हुनसक्छ। फिलोपोडिया भनेको युग्लेनामा हुन्छ, युग्लिफामा हुन्छ। रेटिकुलोपोडिया चाहिँ ग्लोबिजेमिनामा हुन्छ। एक्सोपोडिया भनेको एक्टाइनोफाइरिजमा हुन्छ। सिस्ट हामीलाई थाहा छ सिस्ट आर फाउन्ड फ्रिक्वेन्टली इन डायरिया स्टुलमा हामीले के पाउन सक्छ भन्दाखेरि सिस्ट पाउन सक्छौँ। डायरियाको स्टुल हुन्छ त्यसमा हामीले डायरियाको स्टुलमा हामीले सिस्ट प्रोटोजोआको सिस्टहरू पाउन सकिन्छ। बट देयर इज नो कुनै एभिडेन्स हुँदैन द्याट दिस इज एमोमा इज द कज अफ डायरिया। एमोबा नै इन्टामोबा हिस्टोलोटिका अथवा एमोबा नै हो भन्ने कुनै त्यसको इभिडेन्स हुँदैन सिस्टको। युग्लेना के हुन्छ भन्दा यो एउटा सोलिटरी फ्रेस वाटरको फर्ममा पाइन्छ। भल्बक्स भनेको एउटा कोलोनियल फ्ल्याजेलाको फर्ममा पाउँछ। अब पोइन्ट्स केही रिमेम्बर गर्ने पोइन्ट्सहरू भयो चाहिँ भेबिआई हो। ट्रिप्यानोसोमा प्रोटोजोआ हुन्छ। यसले के गर्छ भन्दाखेरि स्लिपिङ सिकनेस डिजिज लगाउन सक्छ। लेसमानिया प्रोटोजोआहरूले के गर्छ भन्दाखेरि कालाजार, यो चाहिँ एकदम भेबिआई हो। लेसमानिया भने कुन प्रोटोजोआको टाइपले लगाउँछ भने अथवा कालाजार सोध्यो भने कालाजार कुन प्रोटोजोआको टाइपले लगाउँछ भन्न सोध्यो भने लेसमानिया भन्ने। त्यस्तै गरी कुन प्यारासाइटले गर्दा डायरिया लगाउने गर्छ भन्दाखेरि गार्डियाले, धेरै प्राय गार्डियाले लगाउने गर्छ। प्यारासाइटिक व्हिच भ्याजिनाइटिस, जुन फिमेलमा भ्याजिनाको इन्फ्लामेसन गराउँछ भ्याजिनाइटिस, जसबाट के हुन्छ भन्दाखेरि पसहरू डिस्चार्ज हुने व्हाइटिस कलरको, त्यो चाहिँ कसले गराउँछ भन्दाखेरि ट्राइकोमोनास भ्याजिनालिसले, यानि ट्राइकोमोनास भन्ने प्रोटोजोआहरूले के गराउँछ भन्दाखेरि ट्राइकोमोनास भ्याजिनालिसहरू गराउन सक्छ है। भ्याजिनाइटिस अनि भ्याजिनाको इन्फ्लामेसन गराउन सक्छ। अर्को के हुन्छ भन्दाखेरि ट्राइकोनिम्फा भन्ने प्रोटोजोआले के सिम्बायोटिक फाउन्ड इन गट अफ द टर्मिनेट हेल्पिङ इन सेलुलस डाइजेसन। के हुन्छ भन्दाखेरि हाम्रो जिआई ट्र्याक्टमा पाउने गर्छ। ट्राइकोनिम्फा भन्ने केमा पाउँछ भन्दाखेरि यो चाहिँ गटमा, विच हेल्प इन सेलुलस डाइजेसनमा हेल्प गर्ने गर्छ यो CELLULOS सेलुलस डाइजेसनमा। अर्को के हुन्छ भन्दाखेरि प्रोटेरोस्पोन्जिया
लेके गराउँछ। कोलिन कलर सेलसँग कोलोरी कनेक्टिङ लिङ्क बिट्विन प्रोटोजोआ र पोलिफेराको कनेक्टिङ लिङ्क भनेको के हो भन्दाखेरि प्रोटेरोस्पोन्जिया भनेर हामीले बुझ्न सक्छौँ। यो पनि एउटा भिभिआई हो। यो कालाजार र सेलेक्टिभ सिकनेस भनेको र डायरिया चाहिँ एकदम सम्झिनुपर्ने, यो चाहिँ एकदम भिभिआई सबै हो। ल अर्कोमा के हेर्छौँ भन्दाखेरि हामीले अलिकति क्लासिफिकेसन, केही प्रोटोजोआहरूको क्लासिफिकेसन छ है। प्रोटोजोआ क्लासिफिकेसन चाहिँ सब फाइलमहरू छ, प्लाज्मोड्रोमा र अर्को के हुन्छ सिलियोफोरा। प्लाज्मोड्रोमामा के पर्छ भन्दाखेरि रिजोपोडा, म्यास्टिगोफोरा, फ्ल्याजिलेट अथवा स्पोरोजोआ क्लास सिलियाटा पर्छ। यो चाहिँ सिलियाटा केमा पर्छ भन्दाखेरि सिलियाटा चाहिँ उता गयो है। अब यसमा 3टा क्लास पर्ने गर्छ, रिजोपोडा क्लास रिजोपोडा, म्यास्टिगोफोरा अथवा फ्ल्याजिलेट क्लास स्पोरोजोआ 3टा पर्ने गर्छ। लोकोमोसन बाई द सिरोपोडिया, रिजोपोडामा के हुन्छ भन्दाखेरि लोकोमोटरी अर्गान सिरोपोडिया, एमोबामा हुन्छ। मोस्टली के हुन्छ भन्दाखेरि फ्री लिभिङ वर्षमा यहाँ प्यारासाइट र फ्री लिभिङ दुइटा हुन्छ। बडी नेकेड एन्ड विदाउट डिफिनेट सेप, कुनै पनि फिक्स सेप हुँदैन। एमोबा, इन्टोमेबा, अर्सेला जस्तै इक्जाम्पल भयो। इन एमोबा द टाइप अफ सिरोपोडिया इज के हुन्छ लोपोपोडिया हुन्छ। कुन टाइप हुन्छ सिरोपोडियाको लोपोपोडिया हुन्छ है एमोबामा। अर्को हामी क्लास म्यास्टिगोफोरामा के हुन्छ भन्दाखेरि लोकोमोटरी बाई 1 अथवा मोर फ्ल्यागेलेटहरू युज गरेर लोकोमोसन गर्छ। यो चाहिँ फ्री लिभिङ हुन्छ। यसमा पनि केही प्यारासाइटहरू हुन्छ। पेलिकल्स प्रेजेन्ट, सो यसमा के हुन्छ पेलिकल्स प्रेजेन्ट हुन्छ, जसले गर्दा के हुन्छ एउटा डिफिनेट सेप एन्ड साइज हुन्छ यसको। यसमा इक्जाम्पल जस्तै म्यास्टिगोफोरामा के कस्तो इक्जाम्पलहरू आउँछ भन्दाखेरि इटी यानि युग्लेना ट्रिप्यानोसोमा भनेर सम्झिनु। एमइटी यानि म्यास्टिगोफोरामा एमइटी यानि युग्लेना र ट्रिप्यानोसोमा भनेर याद गर्नुहुन्न। अर्को के हुन्छ भन्दाखेरि लेसमानिया र गाडिया पनि पर्यो। अर्को के हुन्छ भन्दाखेरि स्पोरोजोआमा के हुन्छ भन्दाखेरि नो लोकोमेट्री अर्गानहरू स्पोरोजोआमा मात्रै नभएको है, यो चाहिँ सम्झिनु पर्यो। कुन फाइलमा लोकोमेट्री अर्गान हुँदैन भन्दाखेरि लोकोमेट्री अर्गान नभएको स्पोरोजोआमा हुन्छ। यो चाहिँ इन्डो प्यारासाइट हुन्छ, जसमा के हुन्छ इन्टर्नल अर्गान्सहरूमा बस्ने गर्छ, इन्टेस्टाइनहरूमा। थिक पेलिकल्स प्रेजेन्ट, सो विथ डिफिनेट, यसमा थिक पेलिकल्सहरू यसमा पनि प्रेजेन्ट हुन्छ। यसको मतलब डिफिनेट सेप एन्ड साइज हुन्छ यसमा। इक्जाम्पल चाहिँ प्लाज्मोडियम भयो। प्लाज्मोडियमको लोकोमेट्री अर्गान के हो भनेर सोध्यो भने केही होइन भनेर बुझ्नु होला। मोनोसिस्टाइटिस, प्यारासाइट इन द सेमिनल भेसिकल्स अफ अर्थवर्म। अरू के हुन्छ भन्दाखेरि बेबेसिया इमेरिया भन्ने इक्जाम्पलहरू भयो। सिलियाटा, अर्को के हुन्छ सिलियोफोरा भन्ने सब क्लासमा के हुन्छ फर्स्टमा सिलियाटा क्लास भयो। यसमा लोकोमोसन बाई द सिलिया प्रेजेन्ट थ्रु आउट द बडी। फ्री लिभिङ, यो पनि इन्डोप्राइस इनसाइड द बडी। पेलिकल प्रेजेन्ट हुन्छ अनि सेप भयो। प्यारामेसियम र भोटिसेला, ब्लान्टिडियम र ओपालिना जस्ता कुराहरू इक्जाम्पलहरू भयो। सुक्टोरिया क्लासमा के हुन्छ भन्दाखेरि एडल्ट्स लाइक सिलिया चाहिँ रिप्लेस बाई सुक्टोरियल टेन्टाकल्सहरूले सिलियालाई रिप्लेस गरेको हुन्छ। टेन्टाकल्स यो भनेको लोकोमेट्री अर्गान हो। यसमा के हुन्छ फ्री लिभिङ भएन, यो सेप भएन। एसिनेटा र युफ्लेटा र पोडोफाइरा भन्ने कुराहरू यसमा पर्छ। अब एउटा स्पोरोजोआ भन्ने मात्रै प्रोटोजोआ पर्यो जसको लोकोमेट्री अर्गान्स भएन। प्लाज्मोडियममा के हुन्छ लोकोमेट्री अर्गान भन्यो भने केही हुँदैन भनेर बुझ्नु होला। अनि यिनीहरूको फ्री लिभिङ प्यारासाइट पनि भएन, यानि अर्को के हुन्छ सेप पनि छैन। अर्को एमोबा भनेको एउटा मोस्ट कमन स्पेसिस हो अफ एमोबा इज प्रोटियस भन्ने स्पेसिस हो। एमोबा कसले डिस्कभर भयो रोजर भोन रोजेनहफले। एमोबाको कुनै फिक्स सेप हुँदैन, फ्रेस वाटरमा बस्ने गर्छ। एमोबा इज कल्चर इन ल्याबोरेटरी, हे इन्फ्युजन मेथडले हामीले ल्याबमा कल्चर गर्न सक्छौँ। बडी अफ एमोबा इज कभर बाई द प्लाज्मा लेमा, प्लाज्मा लेमाले कभर गरेको हुन्छ।
जुन चाहिँ ट्राइल्यामिनर हुन्छ, 3टा लेयर हुन्छ। सिलेक्टली के हुन्छ, पर्मिएबल मेम्ब्रेन हो जसबाट विच कभर द बडी इन जेनरल, जसले प्रोटेक्सन प्रोभाइड गर्छ। प्लाज्मा लेमा भनेको एमोबाको कभरिङ अर्गान के हो भनेर सोध्यो भने प्लाज्मा लेमा हुन्छ, जुन चाहिँ 3टा लेयरले बनेको हुन्छ जसले प्रोटेक्सन प्रोभाइड गर्छ। प्लाज्मा लेमा भनेको एउटा यो एक्सक्रेटरी अर्गान पनि हो र प्रोटेक्सन त दिन्छ, साथसाथै के हुन्छ भन्दाखेरि एक्सक्रेटरी अर्गान पनि हो। एमोनिया डिफ्युजेस, एमोनिया जुन हुन्छ नि केबाट डिफ्युज हुन्छ भन्दाखेरि प्लाज्मा लेमाबाट। प्लाज्मा लेमा एक्सक्रेटरी नभएर रेस्पिरेटरी पनि अर्गान हो। डिफ्युजन अफ अक्सिजन, जहाँबाट अक्सिजनको डिफ्युजन हुन्छ र कार्बन डाइअक्साइड टेक प्लेस गर्छ थ्रु इट। आउटर लेयर प्लाज्माको बाहिरी लेयरलाई मेड अफ फाइबरहरूले बनेको हुन्छ, जुन चाहिँ एधेसिभ हुन्छ। मोलिकुल्स अफ एधेसिभ म्युकोप्रोटिन, जसलाई हामीले माइक्रोभिलाई भन्न सक्छौँ। एधेसिभ म्युकोप्रोटिन हुन्छ जसलाई हामीले माइक्रोभिलाई भन्न सक्छौँ। प्लाज्माको आउटर लेयरलाई हामीले के भन्छौँ भन्दाखेरि माइक्रोभिलाई। माइक्रोभिलाई इज प्रोजेक्टेड आउटसाइड, यस्तो ससाना माइक्रोभिलाइहरू हुन्छ जसलाई आउटसाइडको सर्फेसमा प्रोजेक्टेड हुन्छ। यसले के गर्छ भन्दाखेरि बडीलाई ड्राई राख्ने काम गर्छ। सो एमोबा चाहिँ कहिले पनि पानीले भिज्दैन इनसाइड द वाटरमा, जस्ताको सुक्खाको सुक्खै रहन्छ। पोस्टेरियर इन्ड इज मार्क बाई द रिङ्गल प्लाज्मा मेम्ब्रेन which determine the polarity in MOBA. साइटोप्लाज्मा इज डिफ्रेन्टेड इन्टु आउटर इक्टोप्लाज्मा र इनर इन्डोप्लाज्मा भनेर। यो यति आजको पढौँ। ल, today's class is finished. एमोबा पनि सकियो। AMOEB